Hi everyone, can you hear me? So if you are able to hear me, then comment है अनि बल्ल म बिगिन गर्छु. Okay, thank you so much for joining this live streaming, and I would like to thank CSIT and Rupandehi for having me. आजको यो लाइभ स्ट्रिमिङ चाहिँ गेटिङ स्टार्टेड विथ इथिकल ह्याकिङ भन्ने टपिकमा छ. टार्गेटेड अडियन्स भनेको चाहिँ बिगिनर्स हो. सो लेट्स गेट स्टार्टेड है त. सो मेरो नाम चाहिँ सन्तोष भण्डारी. म चाहिँ केही साइबर सेक्युरिटी कम्पनीमा पहिला काम गरेको थिएँ. अनि क्रोम एक्सटेन्सन डेभलपरको रूपमा पनि पहिला आई हेभ वर्कड. I have around 5 years of industry experience. Right now, I work at Cryptos in Nepal. It's a cybersecurity startup based in Kathmandu. It's been 1 year. Open back. If you want to learn more about it, then you can go to our official website and learn about different services we provide. Okay, I am also a moderator at Pentester Nepal. Pentester Nepal चाहिँ एउटा कम्युनिटी हो फेसबुकमा भएको. एम भनेको चाहिँ नेपालमा भएको अथवा नेपालमा काम गरेको साइबर सेक्युरिटी फिल्डमा काम गरेको मान्छेहरूलाई चाहिँ एकजुट बनाएर राख्ने टाइपको कम्युनिटी. त्यहाँ चाहिँ रिसोर्सेसहरू सेयर गर्दा भयो, आफ्नो थट्सहरू राख्दा भयो, इन्फोसेक कम्युनिटी कसरी अगाडि बढाउन मिल्छ, सेमिनार वेबिनारहरू के कन्डक्ट गर्न मिल्छ होइन, त्यो सबै कुराहरू चाहिँ हाम्रो यो कम्युनिटीमा चाहिँ डिस्कसन हुन्छ. यु क्यान आस्क क्वेसन्स देयर. अनफर्चुनेटली मैले यहाँ चाहिँ लिङ्क चाहिँ हाइपर लिङ्क नबनाएको रहेछु, बट स्टिल यु क्यान गो टु फेसबुक एन्ड सर्च पेन्टेस्टर नेपाल एन्ड यु विल बी रिडाइरेक्टेड. सो टार्गेटेड अडियन्स भनेको चाहिँ बिगिनर्स. अनि अर्को कुरा चाहिँ मैले यो स्लाइडमा जति पनि रिफरेन्सेसहरू रिसोर्सेसहरू राखेको छु, त्यो सबै रिसोर्सेसहरू चाहिँ तपाईँहरूले गिटअपमा गएर भेटाउन सक्नुहुन्छ. github.com/codedbrain हान्नुहोस्. अनि चाहिँ यहाँ गेटिङ स्टार्टेड विथ इथिकल ह्याकिङ भन्ने एउटा रेपो छ. त्यसमा गएर चाहिँ resources.txt भन्ने छ. मैले सबै रिसोर्सेसहरू चाहिँ यसमा राखेको छु. यो डाउनलोड गर्न सक्नुहुन्छ. अनि चाहिँ यु क्यान रिड दिज है, लिङ्कहरू छ. ओके, डिफिनेसन अफ ह्याकिङ है. ह्याकिङको डिफिनेसनबाट बिगिन गरौँ. नर्मली चाहिँ हामीले गुगलमा चाहिँ ह्याकिङ भनेर सर्च गऱ्यौँ भने चाहिँ अथवा त्यसको मिनिङ खोज्न ट्राई गऱ्यौँ भने चाहिँ यो आउँछ, द गेनिङ अफ अनअथोराइज एक्सेस टु डेटा इन अ सिस्टम अर कम्प्युटर. इन अ वे ट्रु पनि हो, तर अनअथोराइज मात्रै होइन, अथोराइज एक्सेस पनि ह्याकिङ हो, जसलाई हामीले इथिकल ह्याकिङ भन्छौँ. सुरुमा नै यसरी चाहिँ यो टर्म डिफाइन गर्दाखेरि चाहिँ अनअथोराइज एक्सेस टु डेटा
इन अ सिस्टम अर कम्प्युटर भनेको छ। अथोराइज तरिकाले गर्नेलाई पनि ह्याकिङ भनिन्छ। बाई द एन्ड अफ दिस प्रेजेन्टेसन यु विल गेट टु नो। सो ह्याकिङ लिगल हो त? ओके, ह्याकिङ चाहिँ लिगल हो यदि चाहिँ तपाईँसँग चाहिँ रिटर्न पर्मिसन अथवा कुनै तरिकाको पर्मिसन छ भने चाहिँ अथोराइज पर्सन अथवा कम्पनीबाट चाहिँ। हामीले म चाहिँ साइबर सेक्युरिटी कम्पनीमा काम गर्छु। हाम्रो चाहिँ नर्मली के हुन्छ भन्दाखेरि चाहिँ कुनै क्लाइन्ट को इन्फ्रास्ट्रक्चर्सहरू चाहिँ टेस्ट गर्नु पऱ्यो भने चाहिँ पहिला हामीले चाहिँ एउटा रिटर्न पर्मिसन्सहरू लिन्छौँ, पेपर वर्कहरू हुन्छ, त्यसपछि बल्ल बिगिन गर्छौँ। अब त्यसपछि चाहिँ हामीले चाहिँ लिगल्ली गर्न पायौँ नि त, तिनीहरूको सिस्टमहरू टेस्ट गर्न पायौँ। त्यही भएर चाहिँ रिटर्न पर्मिसन हुनुपर्छ। त्यो केसमा चाहिँ ह्याकिङ लिगल भयो। तपाईँले चाहिँ रिटर्न पर्मिसन नभइकन चाहिँ कुनै सिस्टम टेस्ट गरिदिनु भयो भने चाहिँ तपाईँलाई चाहिँ लिगल केस लाग्न सक्छ। अनि ओके, इट्स अलरेडी एक्सप्लेन्ड, इट माइट बी इलिगल इन मोस्ट अफ द केसेस स्पेसली इन द कन्ट्रिज लाइक नेपाल। सो तपाईँले चाहिँ रेस्पोन्सिबली डिस्क्लोज गर्नुभयो केही इस्युजहरू टिमलाई होइन भने पनि तपाईँलाई केही लिगल एक्सन लाग्न सक्छ प्रोभाब्ली, किनकि तपाईँसँग त पहिला त प्रायर एग्रिमेन्ट छैन नि त, रिटर्न पर्मिसन छैन नि त। सो आई हाइली डिस्करेज यु टु डु सो है। ओके, लेट्स गेट टु द टपिक, रियल टपिक। ह्याकर्सको टाइपहरूबाट बिगिन गरौँ। ब्ल्याक ह्याट ह्याकर एउटा टाइप भनेको। ब्ल्याक ह्याट ह्याकर भनेको चाहिँ के हो त नि? सो ब्ल्याक ह्याट ह्याकर भनेको चाहिँ नराम्रो काम गर्ने ह्याकरहरू। तपाईँलाई चाहिँ कुनै लिङ्क पठाएर तपाईँले लिङ्क क्लिक गरेर तपाईँको केही अकाउन्टहरू ह्याक भयो भने त्यो मान्छे जसले तपाईँलाई लिङ्क पठायो होइन त्यो चाहिँ ब्ल्याक ह्याकर हुनसक्यो। डिफ्रेन्ट एक्जाम्पल्सहरू हुनसक्छ। तपाईँको ल्यापटपमा म्यालवेयरहरू छिराइदिएला अरे होइन, अब कुनै एप्लिकेसनहरू इन्स्टल गर्न लगाइदिएला अरे अथवा आफूले इन्स्टल गरिदिएला अरे। त्यसपछि तपाईँको कम्प्युटर त इन्फेक्ट हुन्छ, तपाईँको डेटाहरू चाहिँ डिलिट हुनसक्छ, तपाईँको ल्यापटपको फाइलहरू इन्क्रिप्ट हुनसक्छ अथवा सबै कुराहरू चाहिँ जान सक्छ। यो सबै काम गर्ने भनेको ब्ल्याक ह्याट ह्याकरहरू। अथवा कुनै वेबसाइटहरू चाहिँ डिफेस गरिदिएला अरे, वेबसाइटहरू कम्प्लिटली नै चेन्ज गरेर चाहिँ पुरै स्क्रिनमा चाहिँ ह्याक्ड बाई समथिङ भनेर आइरहेको हुन्छ नि त, त्यो सबै गर्ने काम भनेको चाहिँ ब्ल्याक ह्याट ह्याकरहरूले। अर्को हुन्छ व्हाइट ह्याट ह्याकर। व्हाइट ह्याट ह्याकर भनेको चाहिँ मोरलेस स्किल सेटहरू चाहिँ उस्तै हुनसक्छ होइन, तर रेस्पोन्सिबली डिस्क्लोज गर्छ क्लाइन्टहरूलाई, रेस्पोन्सिबली डिस्क्लोज गर्छ जुन भेन्डरमा इस्यु पत्ता लगाएको, जुन एप्लिकेसन जुन प्लेटफर्ममा इस्यु पत्ता लगाएको हो होइन, तिनीहरूलाई चाहिँ रेस्पोन्सिबली डिस्क्लोज गर्नेहरू चाहिँ व्हाइट ह्याट ह्याकर भयो। अनि के हुन्छ डिफ्रेन्स के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ केही इस्यु पत्ता लगायौँ भने चाहिँ हामीले रिपोर्ट गर्छौँ अनि टिमले फिक्स गर्छ। फिक्स गरिसकेपछि चाहिँ फेरि हामीले भेरिफाई गर्छौँ त्यो फिक्स भयो कि नै भनेर। यो गरेपछि चाहिँ सिस्टम सेक्युर हुने भयो नि त। तर ब्ल्याक ह्याकरले चाहिँ के गर्ने भयो, आफ्नो फाइदाको लागि चाहिँ कुनै सिस्टम कम्प्रोमाइज गर्ने भयो अथवा कुनै डेटा चाहिएको कारणले चाहिँ सिस्टम कम्प्रोमाइज गर्ने भयो होइन, अथवा फन्डको लागि नै गर्ने गर्छन्। नेक्स्ट टाइप अफ ह्याकर भनेको चाहिँ ग्रे ह्याट ह्याकर। सो ग्रे ह्याट भनेको समवेयर बिट्विन ब्ल्याक एन्ड व्हाइट। नराम्रो काम पनि गरिदिने, ओके अब त राम्रो काम गरौँ न भन्ने टाइपले पनि गरिदिने, दुइटै टाइपको गरिदिने। सो ब्ल्याक र व्हाइटको कलर रेन्ज हेऱ्यो भने चाहिँ बिचतिर चाहिँ ग्रे टाइपको पर्छ नि त। सो नाम ग्रे ह्याट ह्याकर। सो सबैभन्दा नोटोरियस टाइप अफ ह्याकर भनेको ब्ल्याक ह्याट ह्याकर। एकदम नोक्सान गर्न सक्ने भयो अरूहरूको सिस्टममा होइन, अथवा तपाईँहरूलाई पनि पर्सनली नै ह्याम्पर गर्न सक्ने भयो। राम्रो टाइपको ह्याकर भनेको व्हाइट ह्याट ह्याकर, ग्रे भनेको चाहिँ काइन्ड अफ बिट्विन। ओके, स्कोप्स अफ ह्याकिङ। ह्याकिङको स्कोप्सहरू के छ त? ठुल्ठुलो कम्पनीहरूमा चाहिँ सेक्युरिटी टिममा जब पाउन सकिन्छ। साइबर सेक्युरिटी कम्पनीहरूमा पनि जब पाउन सकियो। तपाईँले इन्डिपेन्डेन्ट सेक्युरिटी रिसर्च गर्न सक्नुभयो, कुनै एउटा फिल्ड लिएर कुनै एउटा टपिक लिएर त्यही टपिकलाई एकदम मजाले स्टडी गरेर चाहिँ त्यसमा सेक्युरिटी रिसर्च गर्न सक्नुहुन्छ। अर्को भनेको बग बाउन्टिज। फेसबुक, ट्विटर अनि अरू कम्पनीहरूले चाहिँ एउटा प्रोग्राम राखेको हुन्छ जसमा चाहिँ
सेक्युरिटी रिसर्चरहरूले अथवा चाहिँ व्हाइट ह्याकरहरूले चाहिँ के गर्छन्, इस्युज पत्ता लगाउँछन् तिनीहरूको प्लेटफर्ममा। पत्ता लगाइसकेपछि चाहिँ त्यो इस्युहरू चाहिँ त्यो रेस्पेक्टिभ टिमलाई रिपोर्ट गर्छन्। टिमले चाहिँ प्रायोरिटी हेरेर त्यो बगहरू इस्युजहरू फिक्स गर्छ एन्ड एज एन एप्रिसिएसन तपाईँहरूलाई चाहिँ रिवार्ड गर्छ, सेक्युरिटी रिसर्चरलाई रिवार्ड गर्छ। सो यो चाहिँ विन टु विन केस भयो, रिसर्चरको लागि पनि फाइदा भयो अनि कम्पनीको लागि पनि फाइदा भयो। कम्पनीको लागि किन फाइदा भयो भन्दाखेरि चाहिँ त्यही इस्यु चाहिँ ब्ल्याक ह्याकरले चाहिँ एक्सप्लोइट गर्न सक्थ्यो नि त। त्यही इस्यु ब्ल्याक ह्याकरले एक्सप्लोइट गर्न सक्थ्यो। अब त्यो इस्यु चाहिँ हट्ने भयो अनि रिसर्चरको लागि चाहिँ कसरी प्लस पोइन्ट भयो भन्दाखेरि चाहिँ मोनिटरी रिवार्ड आउने भयो, रेकग्निसन हुने भयो होइन, धेरैले चिन्ने भए होइन। अनि अर्को भनेको चाहिँ फ्रिलान्सिङ। डाइरेक्टली नै फ्रिलान्सिङ गर्न मिल्यो कुनै साइटहरूमा चाहिँ। सो आवाज क्लियर आइरहेको छ कि नै? आई एम नट एबल टु ओके। अझै अर्को बोल्ने अहिले कस्तो आइरहेको छ आवाज? क्यान यु हियर मी? आई थिङ्क यो फुल नै छ जस्तो लाग्छ होइन, बट स्टिल या इट्स फुल, आई डोन्ट नो वाट्स ह्यापनिङ है। आई थिङ्क इट्स फाइन है। योभन्दा चर्को कति चर्को बोल्नु। प्लस लट्स मोर, आई थिङ्क मैले एक्सप्लेन गरेँ होला फ्रिलान्सिङवाला पनि। स्कोप एकदमै धेरै छ ह्याकिङको। ओके, पे स्केल। साइबर सेक्युरिटीमा काम गर्नेहरूले चाहिँ कति कमाउँछन् त? यो चाहिँ पे स्केल हो यसको सोर्स चाहिँ। सो इन्फर्मेसन सेक्युरिटी एनालिस्ट अन समवेयर बिट्विन $51,000 to $109,000। अनि अरूहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। साइबर सेक्युरिटी एनालिस्टले चाहिँ यति कमाउँछ एन्ड इट्स ह्युज। तर नेपालको केसमा चाहिँ फ्रेङ्कली स्पिकिङ त्यस्तो धेरै हुँदैन। आई मिन योसँग कम्पेयर गर्नु पऱ्यो भने चाहिँ त्यस्तो धेरै हुँदैन। बट स्टिल तपाईँहरूले चाहिँ सेक्युरिटी रिसर्चहरू गर्यो, बग बाउन्टीहरू गरेर चाहिँ यु क्यान अर्न है। यो चाहिँ अनि यो डेटा कसरी लियो भन्ने पनि मलाई थाहा भएन। यसको सोर्स भनेको चाहिँ पे स्केल। के साइबर सेक्युरिटी मार्केट 2017मा चाहिँ $137.63 बिलियन थियो। 2018मा चाहिँ बढेको छ। 2019मा नि बढेको छ गर्दा 2020मा $184.19 बिलियन गर्दै गर्दै इट्स एक्सपेक्टेड टु बी $248.26 बिलियन बाई 2023। सोर्स स्ट्याटिस्टा। सो साइबर सेक्युरिटी मार्केट चाहिँ एकदमै बढेको छ, स्कोप चाहिँ एकदम राम्रो छ। ओके, फाइनल्ली गेटिङ स्टार्टेड। अब के चाहिन्छ त नि यो फिल्डमा छिर्नको लागि चाहिँ बेसिक नलेजहरू के हुनुपर्छ, के कुराहरू जान्नुपर्छ भन्ने है। फर्स्ट भनेको चाहिँ नेटवर्किङको बेसिक्सहरू थाहा हुनु पऱ्यो, एकदम बेसिक्सहरू है। बिगिन गर्दाखेरि चाहिँ आइपी एड्रेसको बारेमा थाहा हुनु पऱ्यो। आइपी एड्रेस भनेको चाहिँ के हो त नि, कति टाइपको आइपी एड्रेस हुन्छ, कसरी काम गर्छ। सपोज कुनै वेबसाइट हामीले चाहिँ हेरिरहेको छौँ, त्यसलाई ह्याक गर्नु परेको छ होइन, अथवा इस्युजहरू पत्ता लगाउनु परेको छ। अब एट द एन्ड अफ द डे त्यो वेबसाइट चाहिँ आइपी एड्रेसमा कन्भर्ट भएको हुन्छ, एसोसिएट हुन्छ। त्यही आइपी एड्रेसमा नि एकदमै धेरै साइटहरू हुनसक्छ, वेबसाइटहरू। त्यो चाहिँ कसरी काम गर्छ त? अथवा हामीले कुनै जुनसुकै साइट हेरौँ, जस्तै google.com हाल्यौँ भने यो चाहिँ अन्तिममा चाहिँ आइपी एड्रेसमै कन्भर्ट भएको हुन्छ नि त, डिएनएसको थ्रुबाट। सो सो बेसिक कुरा चाहिँ थाहा पाउनुपर्छ, आइपी एड्रेस भनेको के हो, यसले कसरी काम गर्छ भन्ने कुराहरू।
पोर्ट्स है। एकैछिन है, मेरो यहाँ कल आएको आए जस्तो छ, म फेसबुक अफ गरिदिन्छु ल्यापटपबाट। नाउ इट्स फाइन। अहिले भोल्युम ठिक छ नि होइन? भोल्युम कस्तो छ अहिले? क्यान यु गाइज कमेन्ट? ओके फाइन है। मैले चाहिँ फेसबुक ओपन गरेर आएको थिएँ एन्ड समन इज कन्सटेन्टली कलिङ मी, सो आई जस्ट टर्न इट अफ। आई वाज एक्सप्लेनिङ अबाउट पोर्ट्स है। यो कुराहरू चाहिँ थाहा पाउनुपर्छ है, किनकि यो बेसिक्स हो कि। अब पोर्ट भनेको चाहिँ के हो त नि? सो इट्स अ कम्युनिकेसन च्यानल बिट्विन टु एन्ड पोइन्ट होइन। जस्तै एउटा कुनै आइपी एड्रेस छ भने नर्मल्ली त्यसमा चाहिँ अराउन्ड 2 to the power 16वटा पोर्ट हुन्छ। एउटा पोर्ट भनेको चाहिँ सर्भिस एसोसिएट हुने माध्यम हो। फर इक्जाम्पल मैले चाहिँ फेसबुक खोलेँ अथवा कुनै साइट खोलेँ, गुगल खोलेँ होइन। गुगल खोल्दाखेरि चाहिँ यो चाहिँ आइपी एड्रेसमा कन्भर्ट भएको हुन्छ होइन। त्यो आइपी एड्रेसको चाहिँ एउटा पोर्टमा चाहिँ यो सर्भिस एसोसिएट भएको हुन्छ क्या। नर्मली तपाईँले एचटिटिपिएस देख्नुभयो भने चाहिँ पोर्ट 443मा एसोसिएट भएको हुन्छ। एचटिटिपी छ भने चाहिँ पोर्ट 80मा एसोसिएट भएको हुन्छ बाई डिफल्टमा। सो यो कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो, एन्ड देन बल्ल बिगिन गर्न सकिन्छ। सो अर्को भनेको चाहिँ डिएनएसहरू होइन, अनि टिसिपी आइपी स्ट्याकहरूको बारेमा थाहा पाउनु पऱ्यो। सबैको लागि मैले रिसोर्सेस राखिदिएको छु, पहिला नै भनेको छु यसमा रिसोर्सेसहरू छ, यु क्यान गो हियर एन्ड यु क्यान जस्ट लर्न फ्रम दे। अनि बाँकी कुराहरू इत्यादि। सो हेयर इज एन इलिस्ट्रेटिभ डायग्राम अफ वाट ह्यापन्स वेन यु सर्फ अ साइट है। एकदम लो लेभलमा, लो लेभल भन्न आएछ, एकदमै सर्फेस लेभलमा छ है। नर्मली हामीले कुनै साइट ओपन गऱ्यौँ, साइट ओपन गर्दाखेरि चाहिँ पहिला चाहिँ डिएनएस थिम जान्छ, त्यसले चाहिँ आइपी एड्रेस दिन्छ, अनि बल्ल सर्भरमा चाहिँ सर्भरसँग कम्युनिकेट हुन्छ। यो कुराहरू चाहिँ नर्मली थाहा पाउनु पऱ्यो, कसरी काम गर्छ त नि भन्ने कुराहरू चाहिँ। सो इन्टरनेटले कसरी काम गर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो, यो पनि मैले रिसोर्सेसमा राखिदिएको छु। यु क्यान लर्न। यसमा मजाले नै डिस्क्राइब गरेको छ कसरी काम गरेको छ भन्दाखेरि चाहिँ जस्ट बियर होइन, एन्ड यु क्यान लर्न। ओके, गिभ मी अ सेकेन्ड। एउटा क्वेसन छ, राउटरको आइपी एड्रेस र वेबसाइटको सेम हो कि कसो ब्रो रे? ओके, आई विल एक्सप्लेन दिस है, पछि क्युएनए सेसनमा चाहिँ आन्सर गर्छु यसको। ओके, सेकेन्डमा चाहिँ लर्न द बेसिक्स अफ लिनक्स। लिनक्स नै चाहिन्छ भन्ने पनि छैन होइन, बट आई रिकमेन्ड कि तपाईँहरू चाहिँ लिनक्स स्टार्ट गर्नु होला भनेर। लिनक्सको कमान्ड लाइन बेसिक्सहरू थाहा पाउनु पऱ्यो, चाहिँ नेभिगेसन कसरी गर्ने, फोल्डरहरू कसरी क्रिएट गर्ने, फाइलहरू कसरी बनाउने होइन, फाइल कसरी रिमुभ गर्ने, कुनै टेक्स्ट फाइलमा चाहिँ कुनै वर्डहरू कसरी सर्च गर्ने भन्ने कुराहरू चाहिँ बेसिक कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो। फर इक्जाम्पल अहिले चाहिँ म यो पाथमा छु होइन, पिडब्लुडी हान्यो भने चाहिँ यो पाथमा कुन पाथमा छ भनेर देखाउँछ, एलएस हान्यो भने चाहिँ लिस्ट गर्छ। जस्तो एकदम कमन कमान्डहरू भयो नि होइन, यो कमान्डहरू चाहिँ थाहा पाउनु पऱ्यो। अर्को भनेको चाहिँ फाइल पर्मिसन्सहरू। फाइल पर्मिसन बुझ्न एकदम इम्पोर्टेन्ट छ। लिनक्समा चाहिँ कस्तो हुन्छ नि फाइल पर्मिसन, डिफ्रेन्ट युजर्सहरू हुनसक्छ, डिफ्रेन्ट युजर्सहरू क्रिएट गर्न मिल्छ।
त्यो युजरले क्रिएट गरेको फाइलहरू चाहिँ कसले ओन गर्छ, त्यही युजरले ओन गर्छ कि अरूले ओन गर्छ, अथवा त्यो फाइल चाहिँ कसले रिड गर्न मिल्छ, कसले राइट गर्न मिल्छ भन्ने कुराहरू। इट माइट साउन्ड अ बिट टेक्निकल होइन, तर बेसिक कुरा नै हो, यो कुराहरू थाहा पाउनुपर्छ। अर्को भने फाइल सिस्टमहरूको बारेमा आर्किटेक्चरहरू बुझ्नु पऱ्यो लिनक्सको होइन। यसमा रिसोर्सेस राखेको छु मैले, यु क्यान go in my GitHub and see it है। अर्को डिजिटल ओसनको एउटा अर्को आर्टिकल पनि राखेको छु मैले, त्यसमा बेसिक कुराहरू सिकाउँछ, नेभिगेसनहरू कसरी गर्ने होइन, फाइल म्यानिपुलेसनहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ सिकाउँछ। योभन्दा पहिला त तपाईँले लिनक्स नै इन्स्टल गर्नुपर्ने हुन्छ। सो त्यसको चाहिँ मैले कुनै रिसोर्सेस राखेको छैन, बिर्सेरहेछु। यु क्यान जस्ट गुगल द्याट आउट है। फाइल पर्मिसन बेसिक्सहरू को पनि रिसोर्सेसहरू छ, मैले त्यसमै राखेको छु। यसबाट मजाले बुझ्नुहुन्छ फाइल भनेको के हो, त्यो फाइलमा कस्तो कस्तो पर्मिसन हुन्छ। नर्मली चाहिँ सपोज बिन ब्यास भन्ने यो फाइल छ भने, ब्यास भन्ने फाइल छ भने अब यहाँबाट चाहिँ हेर्न मिल्छ त्यो फाइल कसलाई बिलङ गर्छ होइन, अनि त्यो फाइलमा चाहिँ कसको के अधिकार छ भन्ने कुराहरू चाहिँ थाहा पाउन सकिन्छ। खासमा यो डिभाइड भएको हुन्छ, यो सेक्सनहरूमा डिभाइड भएको हुन्छ। आर भने रिड राइट एक्जिक्युट बिटहरू हो। आइएम नट गन एक्सप्लेन दिस है, यो तपाईँहरू गएर पढ्न सक्नुहुन्छ। अनि यो ओके तपाईँहरू गएर चाहिँ त्यसमा पढ्न सक्नुहुन्छ। रिसोर्सेस चाहिँ मैले इन्क्लुड गरिदिएको छु गिटअपमा। कि प्रोग्रामिङको बेसिक्सहरू पनि थाहा हुनु पऱ्यो। आई वुड रिकमेन्ड स्क्रिप्टिङ ल्याङ्ग्वेजेसहरूमा चाहिँ पाइथनलाई अगाडि राख्नुपर्ने, तर पछाडि रहेछ जाभास्क्रिप्ट, पाइथन, ब्यासहरू सिक्दा हुन्छ होइन। ब्यासहरू चाहिँ लिनक्सको लागि भयो होइन, लिनक्स प्रोग्रामिङहरूको लागि। पाइथनहरू पनि, पाइथन एकदम सजिलो छ सिक्नको लागि चाहिँ, एकदम धेरै चाहिँ एक्सप्लोइटहरू पनि पाइथनमा नै बनाएको हुन्छ। जाभास्क्रिप्ट किन भन्दाखेरि चाहिँ वेब सेक्युरिटी भन्ने एउटा पार्ट छ साइबर सेक्युरिटीको होइन। अनि त्यसमा चाहिँ अब हामीले अहिले देखिराखेको स्क्रिन भनेको चाहिँ फ्रन्ट एन्ड हो कि, हामीले देखिरहेको छ भने ब्याक एन्ड हुन्छ, पछाडि सर्भरमा रन हुने सफ्टवेयर एप्लिकेसन होइन, त्यो चाहिँ ब्याक एन्ड टेक्नोलोजिजहरू भयो होइन। नर्मली चाहिँ फ्रन्ट एन्डहरू चाहिँ जाभास्क्रिप्टमा बनेको हुन्छ कि। सो यो चाहिँ थाहा पाउनुपर्छ। अनि कतिपय वेब अट्याकहरू गर्नको लागि चाहिँ जाभास्क्रिप्ट चाहिन्छ। अर्को भने चाहिँ आई वुड रिकमेन्ड सी अथवा C++। इट्स नट द्याट इम्पोर्टेन्ट अहिले नै होइन, बट स्टिल लर्न गरिराख्दाखेरि चाहिँ लस चाहिँ हुँदैन, इट्स नेभर लस। बोर लागिरह्यो होला है। अब गेटिङ स्टार्टेड विथ इथिकल ह्याकिङ भनेको छ, अनि एउटा दुइटा कुराहरू ह्याक गरेर देखायो हुन्थ्यो भन्ने टाइपको फिल भइरह्यो होला। तर दिस इज नट हाउ इट वर्क्स होइन। इट अलवेज स्टार्ट्स बोरिङ तरिकाले नै स्टार्ट हुन्छ। अनि आफूले त्यही तरिकाले यो बेसिक्स कुराहरू थाहा पाउनु पऱ्यो, अनि बल्ल थाहा पाइन्छ नि त, ह्याकिङ भनेको यो पो रहेछ भनेर थाहा हुन्छ नि त। थाहा नपाइकन गर्न के रमाइलो। अब यो C++हरू जान्यो भने चाहिँ लो लेभल ह्याकिङहरूको लागि चाहिँ केही बेसिक आइडियाहरू मिल्न सक्छ। लो लेभल ह्याकिङ भन्ने हुन्छ बाइनरी एक्सप्लोइटेसन भन्ने, त्यो फेरि छुट्टै फिल्ड छ साइबर सेक्युरिटीमा। यसको पनि रिसोर्सेसहरू छ। जेएसको लागि चाहिँ यु डोन्ट नो जेएस भन्ने छ, काइल सिम्पसनले लेखेको बुकको सिरिज हो। यु क्यान सी 123K स्टार छ, एकदम राम्रो छ यो सिरिजको सबै यो सिरिजको बुक्सहरू अथवा बुकको सिरिजहरू। अर्को भनेको चाहिँ सी प्रोग्रामिङ, पाइथनहरूको लागि चाहिँ आई रिकमेन्ड प्रोग्रामिज भन्ने होइन। जस्तै इन्ट्रोडक्टरी सेक्सनहरू छ यसमा, कन्ट्रोल फ्लोहरूको बारेमा, फङ्सन्सहरूको प्रोग्रामिङ गरे सबै टाइपहरूको बारेमा चाहिँ राम्ररी बुझाएको छ। यु क्यान प्र्याक्टिस हियर। पाइथन पनि यही प्रोग्रामिजमा नै भेटाउन सकिन्छ। आई हाइली रिकमेन्ड दिस साइट। अनि एमडिएनबाट पनि धेरै फ्रन्ट एन्ड रिलेटेड टेक्नोलोजिजहरूको बारेमा चाहिँ पढ्न सकिन्छ है। मोजिला डेभलपर नेटवर्क हो। यु क्यान क्लिक अन टेक्नोलोजिज एन्ड HTML, CSS, जाभास्क्रिप्ट होइन, HTTP भनेको के हो, एपिआइज, डमहरू कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ यहाँबाट पढ्न सकिन्छ।
सो एकदम राम्रो प्लेटफर्म हो यो, एकदमै राम्रो प्लेटफर्म छ, यु क्यान लर्न फ्रम हियर। ओके, ह्याकिङ त गर्छौँ, तर त्यसको फेजेसहरू चाहिँ कस्तो हुन्छ त नि, कसरी बिगिन गर्छ त नि ह्याकिङ गर्दाखेरि चाहिँ? ओके, फर्स्ट फेज भने चाहिँ इन्फर्मेसन ग्यादरिङ फेज हो। इन्फर्मेसन ग्यादरिङ फेजमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ कुनै सिस्टमको बारेमा चाहिँ थाहा पाउन ट्राई गर्छौँ। फर इन्स्टान्स, इफ आई एम टु टेस्ट वान सिस्टम, से लेट्स से xyz.com होइन, अब xyz.com को बारेमा चाहिँ पहिला मैले पत्ता लगाउन ट्राई गर्छु, लाइक त्यसको आइपी एड्रेस के हो, त्यो आइपी एड्रेसमा अरू वेबसाइटहरू होस्ट भएको छ कि नै, त्यो वेब एप्लिकेसन चाहिँ कस्तो कस्तो टेक्नोलोजी मिलेर बनेको छ, फ्रन्ट एन्डमा के छ, ब्याक एन्डमा के छ होइन, कुन डेटाबेस छ, अनि चाहिँ केही सर्फेसली नै पब्लिक एक्सपर्टहरू भेटाइन्छ कि नै, इत्यादि कुराहरू चाहिँ इन्फर्मेसन ग्यादरिङ भन्ने फेजमा पर्छ। अथवा टेक्निकल्ली हामीले चाहिँ यसलाई रेकन फेज पनि भन्छौँ, आरइसिओएन, रेकन फेज पनि भन्छौँ। त्यसपछि चाहिँ यो सबै यो बाँकी फेजबाट जान्छ अनि एउटा लुप बनिरहेको हुन्छ। हामीले चाहिँ इन्फर्मेसन ग्यादर गर्छौँ, त्यसलाई एनालाइज गर्छौँ, अनि चाहिँ त्यसलाई एक्सप्लोइट गर्न ट्राई गर्छौँ। एक्सप्लोइट गरिसकेपछि चाहिँ भेन्डरलाई के गर्छौँ, हामीले रिपोर्ट गर्छौँ। रिपोर्ट गरिसकेपछि चाहिँ त्यो टिमले फिक्स गर्छ, फिक्स गरिसकेपछि चाहिँ फेरि हामीसँग फलोअप गर्छ। फलोअप गरिसकेपछि चाहिँ फेरि हामीले चाहिँ फेरि हेर्न थाल्छौँ, फेरि यही फेजमा चाहिँ गइरहेको हुन्छ, यो लुप साइकलमा गइरहेको हुन्छ। सो ब्ल्याक ह्याकरले चाहिँ यो 6 पोइन्ट छ नि, यो पोइन्टलाई चाहिँ कम्प्लिटली नै हटाइदिएको हुन्छ, किनकि उसले त रिपोर्ट गर्दैन नि त। उसले त के गर्छ, बाँकी सबै फेजेसहरू चाहिँ ट्राई गर्ला होइन, तर यो रिपोर्टिङवाला फेज चाहिँ हुँदैन। उसले चाहिँ आफ्नो बेनिफिटको लागि, फन्डको लागि, अथवा केही कुराको बेनिफिटको लागि गरिरहेको हुन्छ नि त। यसको रिफरेन्स भनेको चाहिँ म्यालवेयर बाइट्स भन्ने हो। सो कमन टुलहरू चाहिँ के युज हुन्छ त नि नेटवर्क स्क्यानिङहरूको लागि चाहिँ? यो कुरा मैले किन भनेको छु भन्दाखेरि चाहिँ त्यही टुलहरू मात्रै चलाएर पनि एकदम धेरै कुराहरू थाहा हुन्छ, कसरी काम गर्दो रहेछ भन्ने कुराहरू थाहा हुन्छ। द्याट्स वाइ मैले यो कुराहरू चाहिँ इन्क्लुड गरेको है। अ वाइज म्यान सेड कि टुल्स डोन्ट मेक ह्याकर्स, ह्याकर्स मेक टुल्स। टुल मात्रै चलाउन सिकेर चाहिँ केही पनि हुँदैन है। सपोज कुनै एउटा टुल छ, त्यो टुल चाहिँ एकदम मास्टर गरेर होइन, तर त्यो टुलले कसरी काम गर्छ भन्ने कुरा थाहा छैन भने चाहिँ यु विल गो नो वेयर। त्यो टुल कसरी काम गर्छ, इन्टरनल्ली के गर्छ भन्ने कुराहरू थाहा पायो भने चाहिँ बल्ल चाहिँ डिटेल अन्डरस्ट्यान्डिङ हुन्छ नि त, अनि आफूले नै त्यस्तो टुल बनाउन सकिन्छ। आई डोन्ट मिन कि सुरुमा नै तपाईँहरूले टुल बनाउनै स्टार्ट गर्नु भन्न चाहिँ खोजे होइन। कुनै टुल को बारेमा चाहिँ डिटेल तरिकाले स्टडी गर्यो होइन, कसरी काम गर्छ त नि भनेर थाहा पायो, अनि चाहिँ बिगिन गर्न सकिन्छ अरू कुराहरूमा। सो एउटा टुल्स एनम्याप भनेको चाहिँ नेटवर्कको लागि चाहिँ स्विस आर्मी नाइफ जस्तै नै हो है। एकदमै धेरै कामहरू गर्छ, वेब एप्लिकेसन स्क्यानिङको कामहरू पनि गर्छ, नेटवर्क स्क्यानहरू पनि गर्छ। अघि नै मैले आइपी एड्रेस किन थाहा पाउनुपर्छ, पोर्टहरूको बारेमा किन थाहा पाउनुपर्छ भनेको थिएँ नि। अब यसले ल एनम्याप त तपाईँले चलाउन सिक्नु होला अरे होइन, तर त्यो आइपी एड्रेस भनेको थाहा छैन, आइपी रेन्जेस भनेको थाहा छैन भनिसकेपछि चाहिँ केलाई स्क्यान गर्ने त नि, कसरी स्क्यान गर्ने त नि भन्ने कुरा त थाहै हुँदैन नि। नर्मली यो भनेको चाहिँ पोर्ट स्क्यानरको रूपमा युज गरिरहेको हुन्छन्, अनि सर्भिस स्क्यानहरूको रूपमा युज गरिरहेको हुन्छन्। जस्तै मैले अघि भनेको थिएँ google.com खोल्यौँ भने चाहिँ यसमा तपाईँले https google.com देख्न सक्नुहुन्छ। यो चाहिँ पोर्ट 443मा रन भएको छ। सो कुनै टुलहरूबाट हामीले थाहा पाउन सकिन्छ त्यो पोर्ट ओपन छ कि नै भनेर। एनम्याप पहिला चाहिँ आइपी एड्रेसमा कन्भर्ट गर्यो। ओके, यो चाहिँ यसको आइपी एड्रेस रहेको छ, एन्ड देन nmap -p443। ओके, यसको चाहिँ पोर्ट ओपन छ,
यो चाहिँ एकदम बेसिक भयो होइन। अब एनम्यापको अरूहरू फ्ल्यागहरू छ, कसरी एनम्यापले स्क्यान गर्छ भन्ने कुराहरू चाहिँ पढ्नुपर्छ, अनि बल्ल थाहा हुन्छ डिटेलमा। अब आई वुड रिकमेन्ड टिसिपी युडिपीहरूको बारेमा पढ्नको लागि होइन, त्यो पनि मैले रिसोर्सेसमा राखिदिएको छु। टिसिपी थ्री वे ह्यान्डसेकले कसरी काम गर्छ होइन, अनि त्यो थाहा पायो भने चाहिँ एनम्यापले कसरी काम गर्छ मोरलेस थाहा हुन्छ। सो यो टाइपको डिफल्टमा चाहिँ एनम्यापले जुन टेक्निकले स्क्यान गरेको हुन्छ, पोर्ट स्क्यानिङ गर्छ, त्यसलाई चाहिँ हाफ ओपन स्क्यान भन्छ होइन। डाइरेक्टली नै पहिला सिङ्क्रोनाइज प्याकेट पठाउँछ, अनि उताबाट चाहिँ एक्नोलेजमेन्ट आउँछ, सिन्याक पठाउँछ। सो नर्मल थ्री वे ह्यान्डसेक बाट चाहिँ यसले थाहा पाउँछ। डिफल्टमा चाहिँ त्यो हुँदैन, बिचमा कनेक्सन उताबाट चाहिँ एक्नोलेजमेन्ट आइसकेपछि चाहिँ त्यसले ड्रप गरिदिन्छ कनेक्सन, अनि चाहिँ थाहा पाउँछ पोर्ट ओपन छ कि नै भनेर डिफल्टमा चाहिँ है। सरी म गडबड दिएँ। अरूहरू टुलहरू छ, मास स्क्यान होइन, गिटअपमा गएर चाहिँ यो पनि हेर्न मिल्छ। यो पनि मैले यो रिसोर्सेसमा चाहिँ राखेको छु। मेटास्प्लोइट छ, आइएम नट गन एक्सप्लेन दिज एज वेल है, तर तपाईँहरूले गएर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। नेसस भयो, अनि बाँकीहरू यति टुलहरू चाहिँ तपाईँले बेसिकमा सिक्नुभयो भने चाहिँ इट विल हेल्प यु गेट स्टार्टेड है। अर्को एकदम ठुलो फिल्ड भनेको चाहिँ यो साइबर सेक्युरिटीमा वेब एप्लिकेसन टेस्टिङ हो। अब वेब एप्लिकेसन टेस्टिङ कसरी गर्छौँ त? नर्मली चाहिँ हामीलाई चाहिँ ह्याकिङ बनायो, वेब एप्लिकेसन ह्याकिङ भन्ने नै थाहा हुन्छ, वेबसाइट ह्याक गर्यो भन्ने टाइपको है। अब यो चाहिँ कसरी गर्छ त, के हेर्नुपर्छ चाहिँ वेब एप्लिकेसन टेस्टिङमा बिगिन गर्नको लागि चाहिँ? मैले चाहिँ कमेन्ट पढिरहेको छु, सरी है। वेब एप्लिकेसन टेस्टिङ है, नर्मली हामीले चाहिँ वेब एप्लिकेसन टेस्टिङ गर्दाखेरि चाहिँ एउटा मेथोडोलोजिसहरू फलो गरिरहेको हुन्छौँ, एउटा स्ट्यान्डर्ड गाइडलाइन हुन्छ जसलाई चाहिँ OWASP भन्छ। सो यो भनेको चाहिँ ओपन वेब एप्लिकेसन सेक्युरिटी प्रोजेक्ट भन्ने हो। यसको गाइडलाइन फलो गरिरहेको हुन्छ। यसको टप 10 OWASP टप 10 भन्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ जसमा लिस्ट भएको हुन्छ A1 A2 A3 गर्दा गर्दै A10सम्म। अनि त्यो इस्युजहरूले चाहिँ वर्ल्ड वाइड साइटहरूलाई चाहिँ बढी एफेक्ट गरेको हुन्छ है। हामीले चाहिँ यही नै फलो गरिरहेको हुन्छौँ। यसमा A1 भनेको इन्जेक्सन फ्ल छ, A2 भने ब्रोकन अथेन्टिकेसन, A3 भने चाहिँ सेन्सिटिभ डेटा एक्सपोजर गर्दा गर्दै चाहिँ A10सम्म छ होइन। यु क्यान लर्न अबाउट दिज होइन। एकैचोटि सिक्न सकिँदैन सबै कुराहरू चाहिँ, ह्याभ प्यासेन्स, बिस्तारै सिकिन्छ। इट्स नट एन ओभरनाइट थिङ टु बी अनेस्ट। ओके, A1 भनेको अघि मैले भने जस्तै इन्जेक्सन फ्ल हो। आइएम नट गन एक्सप्लेन दिस है, यु क्यान लर्न इट अन यर ओन। तर मैले कहाँबाट लर्न गर्ने भनेर रिफरेन्सेस रिसोर्सेसहरू चाहिँ म प्रोभाइड गर्छु। सो A2 भने ब्रोकन अथेन्टिकेसन, A3 भने सेन्सिटिभ डेटा एक्सपोजर एन्ड अरूहरू A5 A6, यो चाहिँ मैले लास्ट स्लाइडबाट हालेको, त्यही भएर स्टिल यहीँ छ। A8 A9 A10। ओके, हामीले यही नै फलो गरिरहेको हुन्छौँ है। मैले अघि भने नि, हामीले कुनै क्लाइन्टको चाहिँ वेब एप्लिकेसन टेस्ट गर्नु पऱ्यो भने चाहिँ यही मेथोडोलोजी चाहिँ, यही स्ट्यान्डर्ड गाइडलाइन चाहिँ नर्मली फलो गरिरहेको हुन्छौँ। कमन टुलहरू के छ त नि? बबसुट भयो, यो चाहिँ वेब एप्लिकेसन सेक्युरिटीमा काम गर्नेहरूले जसले पनि युज गर्छ होला है आई गेस। बबसुट यु क्यान डाउनलोड इट। यसले सिम्पली के गर्छ भन्दाखेरि चाहिँ तपाईँको वेब ट्राफिकलाई क्याप्चर गर्ने काम गर्छ, एन्ड यु क्यान प्ले विथ दोज वेब ट्राफिक। कस्तो हुन्छ वेब ट्राफिक भन्दा, जस्तै म नेटवर्कमा गएँ, रिलोड गरेँ होइन, यु क्यान सी
आई डोन्ट नो, यु क्यान सी सो मेनी रिक्वेस्ट होइन, यो भनेको चाहिँ रिक्वेस्ट हो, एउटा रिक्वेस्टको चाहिँ एउटा रेस्पोन्स हुन्छ होइन, त्यो रिक्वेस्ट र रेस्पोन्सहरूलाई चाहिँ क्याप्चर गर्ने काम गर्छ एन्ड यु क्यान प्ले विथ दोज है। अनि अरू फिचरहरू पनि हुन्छ, तपाईँले ब्रुट फोर्सहरू गर्न मिल्छ, इन्कोडिङ डिकोडिङको कामहरू गर्न मिल्छ, बबसेटमा अरू एक्सटेन्सन्सहरू पनि हुन्छ होइन, त्यो एक्सटेन्सन तपाईँले एक्सटेन्सन पनि बनाउन सक्नुहुन्छ, जस्ट गो एन्ड डाउनलोड एन्ड यु क्यान स्टार्ट प्लेइङ। यही मात्रै हेरिराख्नु भयो भने पनि कसरी काम गर्छ भन्ने कुरा आफै थाहा हुन्छ, जस्ट प्याटर्नहरू अब्जर्भ गर्नु पऱ्यो। नेक्स्ट भनेको चाहिँ वापलाइजर। वापलाइजर भने चाहिँ टेक्नोलोजी डिटरमाइन गर्ने काम गर्छ। सपोज कुनै एउटा साइट छ, त्यो साइट चाहिँ केमा बनेको छ त नि भन्ने कुराहरू चाहिँ थाहा पाउँछ, फ्रन्ट एन्डमा के छ ब्याक एन्डमा के छ भन्ने कुराहरू चाहिँ थाहा पाउँछ यसले चाहिँ, वापलाइजर भन्नेले चाहिँ। सपोज जस्तै लेट्स सी google.com चाहिँ केमा बनेको छ, ओके यसले युजर नेम र इमेल र पासवर्ड मागेको छ, तर यसको एक्सटेन्सन छ, ब्राउजर प्लगइन छ, त्यसबाट चाहिँ इजिली नै डिटेक्ट गर्छ है वापलाइजर। टेक्नोलोजी डिटरमाइन गर्ने डिटेक्ट गर्ने चाहिँ प्लेटफर्म साइट भनौँ न, ब्राउजर प्लगइन छ, यु क्यान डाउनलोड इट, मैले त्यसमा इन्क्लुड पनि गरेको छु रिसोर्सेसमा। अर्को भने फक्सी प्रोक्सी, आइएम नट गन एक्सप्लेन मच, यो चाहिँ सिम्पली नै प्रोक्सी सेटिङ गर्ने काम मात्रै गर्छ, ब्राउजरमा स्विच गर्न मिल्छ, कन्भिनियन्ट हुन्छ। अर्को भने चाहिँ डेभलपर्स टुल चाहिँ चलाउन जान्नु पऱ्यो है। डेभलपर्स टुल भने चाहिँ हामीले इन्सपेक्ट गर्दाखेरि चाहिँ यहाँ के आउँछ, यो भनेको चाहिँ डेभलपर टुल्सहरू, यो राम्ररी चलाउन जान्यो भने पनि लाइफ एकदम इजी हुन्छ। ह्याकबार भन्ने चाहिँ एउटा प्लगइन हुन्छ, त्यो प्लगइनमा क्लिक गऱ्यो भने चाहिँ एकदम धेरै चाहिँ कुराहरू गर्न मिल्छ, इन्कोडिङ डिकोडिङदेखि त लिएर होइन, कमन अट्याकहरूको चाहिँ प्याटर्नहरू बनाउने धेरै कुरा गर्न मिल्छ। अर्को भने चाहिँ सब लिस्टर। सब लिस्टर भने चाहिँ सब डोमेन फाइन्ड गर्ने, जस्तै तपाईँको कुनै एउटा साइट छ, त्यो साइटमा कतिवटा सब डोमेन छ त नि भन्ने कुराहरू चाहिँ थाहा पाउन सकिन्छ यसबाट, सब लिस्टर भन्नेबाट चाहिँ। अब यसले याहु गुगल बिङ एकदम धेरै साइटहरूमा हेरेर चाहिँ पत्ता लगाउँछ होइन, सर्च गरेर, इट्स भेरी ह्यान्डी। अरूहरू पनि छ सब डोमेनहरू डिस्कभर गर्नको लागि चाहिँ, तर फर्दर टाइम बिङ मैले यति नै राखेको छु। एउटा रिसोर्स छ वेब सेक्युरिटी रिसोर्स गिटअप भन्ने, मैले त्यो पनि रिसोर्सेसमा राखेको छु। इट हेज 4.9K स्टार्स, यु क्यान लर्न अ लट अफ थिङ्स फ्रम हियर है। वेब सेक्युरिटीको बारेमा के थाहा पाउनु परेछ, कस्तो कस्तो टाइपको अट्याक हुन्छ, कसरी गर्ने त्यो अट्याकहरू होइन, कसरी प्रिभेन्ट गर्ने, एकदम धेरै कुराहरू छ यसमा। फोरम्सहरू भयो होइन, इन्ट्रोडक्सन रिलेटेड कुराहरू होइन, एकदम धेरै कुराहरू छ, यु क्यान जस्ट गो हियर एन्ड लर्न। यहाँ जानु है, github.com/codedbrain भन्नेभित्र जानु एन्ड यु क्यान सी अ रेपो गेटिङ स्टार्टेड विथ इथिकल ह्याकिङ भन्ने मैले यसमा रिसोर्सेस राखेको छु। ओके, मैले कतिपय कुराहरू कभर गरेको छैन किनकि जस्ट गेटिङ स्टार्टेड हो, यो कुराहरू चाहिँ थाहा पाउनुपर्छ, कमन नेटवर्किङ रिलेटेड कुराहरू होइन, कमन वेब सेक्युरिटी रिलेटेड कुराहरू थाहा पायो भने चाहिँ आफ्नो एउटा बेस बन्छ होइन, अनि बल्ल तपाईँहरू कुन फिल्डमा जाँदा ठिक हुन्छ त नि भन्ने कुराहरू चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। प्र्याक्टिस ल्याब्स भन्ने छ, अब यो डाइरेक्टली नै गएर ऱ्यान्डम साइटहरू ह्याक हान्न त भएन, त्यो साइटहरूमा ट्राई गर्न त भएन, त्यो प्र्याक्टिस गर्नको लागि चाहिँ कुन प्लेटफर्म छ त, कसरी प्र्याक्टिस गर्ने त। फर्स्टमा छ cityofTime.org है। सिटिएफ भनेको क्याप्चर द फ्ल्याग हो, इट्स अ टाइप अफ कम्पिटिसन होइन, स्ट्राटेजिक गेम हो, जहाँ चाहिँ तपाईँको एउटा टार्गेट हुन्छ, गोल हुन्छ, त्यो गोल भनेको चाहिँ फ्ल्याग पत्ता लगाउने। फ्ल्याग भनेको त्यो हाम्रो कन्ट्रीको फ्ल्याग जस्तो हुँदैन, एउटा टेक्स्ट हुन्छ, अब त्यो टेक्स्ट चाहिँ पत्ता लगाउने, त्यो प्याटर्नको टेक्स्ट चाहिँ पत्ता लगाउनु पऱ्यो। फर यु क्यान सी यदि हामीले चाहिँ क्रिप्टोजेन ले चाहिँ सिटिएफ कन्डक्ट गरेको भए यस्तो हुन्थ्यो होला प्याटर्न, अथवा क्रिप्टोजेन यहाँभित्र केही फ्ल्याग ऱ्यान्डम फ्ल्याग हुन्थ्यो होइन, अब यो फ्ल्याग चाहिँ लुकेको हुन्थ्यो कि, अनि त्यो चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो। त्यो गर्नको लागि चाहिँ स्किल्स चाहियो,
अनि त्यही रिलेटेड कुरा चाहिँ धेरै कुरा हेर्नुपर्ने हुन्छ। सिटिएफ टाइममा चाहिँ अहिले कुन कुन सिटिएफहरू भइरहेको छ होइन, अपकमिङ सिटिएफहरू कुन कुन छ, पहिला कुन कुन भयो भन्ने कुराहरू चाहिँ सबै यसमा लिस्ट हुन्छ। अनि तपाईँहरूले टिम पनि क्रिएट गर्न सक्नुहुन्छ एन्ड यु क्यान बिगिन युर ह्याकिङ जर्नी फ्रम हियर। इट्स कम्प्लिटली लिगल, यु क्यान ह्याक एनी प्लेटफर्म होइन। यहाँ चाहिँ सिटिएफमा भएको प्लेटफर्महरू है, तिनीहरूको रुलमा भएकोहरू चाहिँ तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ। यहाँ अपकमिङमा क्लिक गर्नुभयो भने चाहिँ अब हुन लागिरहेको सिटिएफहरू चाहिँ के छ त नि, हुनु त कति धेरै छ। कुनै एउटामा मात्रै ट्राई गर्नु अनि चाहिँ लर्न गर्न ट्राई गर्नु त एकदम धेरै कुरा थाहा हुन्छ। डोन्ट वरी इफ यु आर नट एबल टु सल्भ। जन्मिन साथ सबैलाई सबै कुरा त थाहा हुँदैन नि त, लर्न नै गरेर थाहा हुने हो। अब कुनै सल्भ गर्नु भएन भने पनि पछि यसको राइटअप हेर्नु होला। यो च्यालेन्ज एन्ड भइसकेपछि त कम्युनिटीले त राइटअपहरू पोस्ट गरिरहेको हुन्छन् होइन, यहीँ भेटाइन्छ राइटअप पनि। त्यो राइटअपहरू पढेर पनि धेरै कुरा थाहा हुन्छ। सो दिस इज माई फेभरेट प्लेटफर्म ह्याक द बक्स। ह्याक द बक्समा चाहिँ सिटिएफ च्यालेन्जेसहरू पनि हुन्छ, तर नर्मल्ली चाहिँ त्यहाँ लिनक्स र विन्डोज रिलेटेड बक्सहरू हुन्छ होइन। अब त्यो लिनक्स र विन्डोज बक्सहरूलाई चाहिँ हामीले ह्याक हान्ने हो, रियल लाइफ इन्भाइरोमेन्ट टाइपले क्रिएट गरेको हुन्छ त्यो मसिन्सहरू होइन। त्यो बक्सहरू हामीले सिम्पली नै त्यो आइपीमा कनेक्ट गर्यो अनि त्यहाँ चाहिँ जे गर्न मन लाग्छ त्यही गर्ने, ह्याक गर्नको लागि चाहिँ। अब ह्याकिङको फेजेसहरू सबै फलो गरेर चाहिँ अब कस्तो कस्तो टुलहरू चाहिन्छ अनि कस्तो कस्तो टेक्नोलोजी युज भएको छ त्यो कुराहरू डिटरमाइन गर्यो। एन्ड देन इट्स अ लङ वे है। अनि त्यो कुराहरू गरिसकेपछि चाहिँ यु क्यान ह्याक इन्टु इट है। एकदम राम्रो प्लेटफर्म हो, आई हाइली रिकमेन्ड इट है। अनि सुरुमा चाहिँ लिनक्सबाट स्टार्ट गर्दा हुन्छ। त्यहाँ चाहिँ 10-12वटा लिनक्स बक्स हुन्छ, 10-12वटा विन्डोज बक्सहरू हुन्छ। अनि पोइन्टिङ सिस्टम हुन्छ, पोइन्ट दिने सिस्टम हुन्छ। 20, 30, 40, 50 हुन्छ पोइन्ट्स। इजी, मिडियम, हार्ड र इन्सेन भन्ने हुन्छ। 50 भनेको सबभन्दा हार्ड। एउटा मात्रै तपाईँले बक्स कम्प्लिट गर्नुभयो भने पनि यु विल लर्न टन्स अफ स्टफ। अब इन्युमिटेसन कसरी गर्ने, इन्फर्मेसन ग्यादरिङ कसरी गर्ने, अनि गुगलमा चाहिँ एक्सप्लोइट कसरी खोज्ने, त्यो एक्सप्लोइटलाई काम कसरी गराउने, एकदमै धेरै कुराहरू थाहा हुन्छ है। अर्को भनेको चाहिँ ट्राई ह्याक मी। यो मैले आफै पर्सनल्ली चाहिँ ट्राई गरेको छैन, तर सेक्युरिटी कम्युनिटीमा एकदम धेरैले रिकमेन्ड गरिरहेको छन् रिसेन्ट डेजमा। यु क्यान जस्ट गो हियर, ट्राई ह्याक मी एन्ड यु क्यान प्ले इट है। मैले अहिलेसम्म इन्क्लुड गरेको कुराहरू चाहिँ सबै फ्री कुराहरू मात्रै छ, यु क्यान लर्न फर फ्री है। हुन त ह्याक द बक्समा प्रिमियम सर्भिस पनि छ, तर यु क्यान स्टार्ट विथ फ्री सर्भिस। प्रिमियम सर्भिसमा चाहिँ रिटायर्ड बक्सहरू चाहिँ पनि खेल्न मिल्छ। नर्मली के हुन्छ, एउटा टाइम फ्रेमसम्म चाहिँ त्यो बक्स चाहिँ एक्टिभ हुन्छ कि, त्यसपछि चाहिँ रिटायर हुन्छ। अनि तपाईँले चाहिँ रिटायर्ड बक्सहरू चाहिँ खेल्न मिल्दैन। अनि एक्टिभ बक्सहरूको चाहिँ राइटअपहरू हुँदैन कम्युनिटीमा होइन। नभइसकेपछि चाहिँ तपाईँले आफै नै ट्राई गर्नुपर्ने हुन्छ। अब कम्युनिटीमा भएको राइटअपहरू पढ्यो रिटायर्ड बक्सको, अनि चाहिँ प्रिमियम सर्भिस लिएर चाहिँ रिटायर्ड मसिन्सहरूबाट बिगिन गर्दा पनि हुन्छ। सो ट्राई ह्याक मी यो हो। I'm gonna close these tabs है। okay fine। so recommended YouTube channels, I highly recommend this channel Live Overflow भन्ने छ युट्युबमा होइन। इज एन अमेजिङ गाई। भिडियोहरू हालिरहेको हुन्छ बेला बेलामा। Google search is arguably अनि सेक्युरिटी रिलेटेड भिडियोहरू हुन्छ, इन्फर्मेसन सेक्युरिटी रिलेटेड, वेब सेक्युरिटी रिलेटेडहरू होइन। अनि उसले चाहिँ सिटिएफ सल्भ गरेको भिडियोहरू पनि हालेको हुन्छ। बेसिकली अमेजिङ, इज रियली अमेजिङ। यु क्यान गो हियर। मैले त्यो यो पनि रिसोर्सेसमा राखेको छु, जस्ट सर्च हिम अन युट्युब एन्ड सब्सक्राइब टु हिम। अर्को भनेको चाहिँ इप्सेक। मैले अघि ह्याक द बक्सको कुरा गरिरहेको थिएँ होइन। उसले चाहिँ ह्याक द बक्सको रिटायर्ड बक्सहरूको भिडियोहरू चाहिँ बनाएर हालिरहेको हुन्छ। एकदमै राम्रो भिडियोहरू हुन्छ। यु क्यान लर्न सो मेनी थिङ्स फ्रम हिज भिडियोज एन्ड इज रियली ट्यालेन्टेड, अमेजिङली स्किल्ड गाई है।
यु क्यान गो टु प्लेलिस्ट एन्ड बिगिनरको लागि पनि प्लेलिस्टहरू छ, विन्डोज मसिन्सहरूको लागि, युनिक्सहरूको लागि छ, इजी, मिडियम, हार्ड, इन्सेन। कुनै एउटा भिडियो हेर्नु सुत्ने बेलामा एन्ड इफ इट इन्ट्रेस्ट्स यु देन यु आर प्रोबाब्ली मेन्ट फर इट। अर्को युट्युब च्यानल आई रिकमेन्ड ह्याकरस्प्लोइट भन्ने। Hey guys, Hackersploit here, back. ओके, यु क्यान सब्सक्राइब टु हिम होइन, उसले पनि एकदम राम्रो भिडियोहरू हालिरहेको हुन्छ। गो सब्सक्राइब हिम एन्ड लर्न। ओके, गिनभेल, आइएम सरी इफ आइएम नट एबल टु प्रोनाउन्स इट राइट है, बट हि इज एन अमेजिङ गाई। उसले चाहिँ सिटिएफहरू सल्भ गर्छ, लाइभमा नै सल्भ गरिरहेको हुन्छ पहिला सल्भ नभएको सिटिएफहरू। अनि उसको एप्रोचहरू थाहा पाउन सकिन्छ, कसरी सल्भ गर्छ त्यो सिटिएफहरू होइन, उसको थट प्रोसेसहरू के हुन्छ। हि इज अलरेडी 30 इयर्स इन्टु दिस फिल्ड होइन, 15 इयर्स चाहिँ इन्फोसेकमा, 15 इयर्स चाहिँ अब यो टेक रिलेटेड कुराहरूमा। मैले उसलाई सोधेको थिएँ है, अनि यु क्यान लर्न अलट फ्रम हिज लाइभ स्ट्रिम्स। यो पनि मैले चाहिँ त्यो रिसोर्सेसमा राखेको छु, यु क्यान गो देयर। लाइभ स्ट्रिम आइरहेको हुन्छ बेला बेलामा, एन्ड पुरानो लाइभ स्ट्रिमहरू पनि हेर्दा हुन्छ उसले सल्भ गरेको च्यालेन्जेसहरू कसरी सल्भ गर्यो भनेर। एनदर गाई जसलाई मैले रिकमेन्ड गर्छु तपाईँहरूले सब्सक्राइब गर्नको लागि भनेको चाहिँ जोन ह्यामन्ड। उसको डिस्कर्ड सर्भर पनि छ, डिस्कर्ड सर्भरमा एड हुँदा पनि हुन्छ, त्यहाँ एकदम राम्रो कम्युनिटी छ। यु क्यान एक्स अलट अफ थिङ्स, यु क्यान लर्न अलट अफ थिङ्स एन्ड कन्ट्रिब्युट टु द कम्युनिटी पोसिबली। उसले पनि सिटिएफको भिडियो राइटअपहरू पोस्ट गरिरहेको हुन्छ, एकदम एक्सपिरियन्स मान्छे हो ऊ पनि। यु क्यान गो एन्ड वाच फ्यु अफ हिज भिडियोज एन्ड बिगिन अन युर ह्याकिङ जर्नी। यति नै छ मैले राखेको चाहिँ, तर आई वुड लाइक टु से क्लोजिङ रिमार्क्स। अब मैले यति धेरै रिसोर्सेसहरू दिएँ, के हेर्ने, कसरी हेर्ने, कताबाट हेर्ने भनेर, तर तपाईँहरूलाई चाहिँ इन्फर्मेसन ओभरलोड भएको जस्तो फिल भएको छ भने डोन्ट वरी, इट्स नर्मल होइन। अनि एकै रातमा हुने पनि कुरा होइन, इट टेक्स अलट अफ इफोर्ट, पर्सिभरेन्स होइन, अनि चाहिँ हार्डवर्कहरू चाहिरहेको हुन्छ। तर यु क्यान बिगिन फ्रम लेभल 0 एन्ड युल स्लोली रिच टु लेभल 10, लेभल 11, तपाईँहरूको लेभल बढ्दै बढ्दै जान्छ बिस्तारै होइन। तर कतिपय कुराहरू चाहिँ राइट अवे नबुझ्नु होला, एज्युम कि तपाईँले बुझ्नुभयो, अनि पछि कुनै पोइन्टमा गएर चाहिँ तपाईँले त्यो कुराहरू बुझ्नुहुन्छ। आई वुड लाइक टु आन्सर क्वेसन्स है, केही क्वेसन्सहरू छ भने चाहिँ। इफ यु गाइज हेभ एनी क्वेसन्स, होइन अघि नै क्वेसन देखेँ जस्तो लागेको थियो। लेट मी स्क्रोल क्वेसन्सहरूको लागि है। सो आई हेभ एकदम धेरै क्वेसन्सहरू आएको छ है। वेयर क्यान आई गेट दिस प्रेजेन्टेसन डकुमेन्ट्स एन्ड अदर रिसोर्सेस? प्रेजेन्टेसन डकुमेन्ट चाहिँ आई क्यान से इट राइट अवे होइन, किनकि मैले यो चाहिँ HTML CSS र JSमा बनाएको हो। सो मैले अपलोड गर्नुपर्ने हुन्छ मिलाएर, चाँडै अपलोड गर्छु प्रोबेबली। तर रिसोर्सेसहरू चाहिँ यु क्यान गो टु माई github.com/codedbrain एन्ड यु क्यान फाइन्ड अ रेपो गेटिङ स्टार्टेड विथ इथिकल ह्याकिङ। त्यसमा चाहिँ resources.txt भन्ने छ, यहाँ थाहा पाउन सक्नुहुन्छ। यहाँ छ सबै कुराहरू। अनि यसमा चाहिँ अर्को कुरा के छ भन्दाखेरि चाहिँ कस्तो कस्तो मान्छेलाई फलो गर्नु त नि इन्फर्मेसन सेक्युरिटी कम्युनिटीमा। मैले यहाँ डिफ्रेन्ट म्यालवेयर रिलेटेड मान्छेहरू, बग बाउन्टी रिलेटेड होइन, ओपन सोर्स टुल मेकर रिलेटेड, अनि चाहिँ गुगलहरूमा काम गर्ने, VHJSमा काम गर्ने,
मेन्सन गरेको छु तिनीहरूलाई होइन. यु क्यान जस्ट फलो दोज गाइज होइन. दे आर ब्रिलियन्ट इन दिस फिल्ड. प्रमोसन गर्न आएको कि सिकाउन? मैले प्रमोसन गरेँ जस्तो चाहिँ लागेन है. जस्ट चाहिँ कम्पनीको बारेमा थोरै भनेको मात्रै हो, किनकि म एसोसिएट छु नि त. यु क्यान टेक इट एनिवे. जेएस बेसिक्स मात्र सिक्दा हुन्छ कि अलि एडभान्ससम्मै सिक्नुपर्छ? सुरुमा चाहिँ बेसिकबाट नै स्टार्ट हुन्छ होइन. बेसिक कुराहरू थाहा भइसकेपछि चाहिँ बिस्तारै चाहिँ एडभान्स कुराहरू सिक्दा हुन्छ. एक्सपिरियन्सले सिकाउँछ त्यो कुराहरू चाहिँ, एडभान्स कुराहरू चाहिँ बिस्तारै आफै. Where do I exactly get to learn about Bob Suit? Ports Uyghur is mess for beginners. I'm not sure if I will be able to answer to this question होइन. किनकि पोर्ट्स विगर ल्याब छ. पोर्ट्स विगर ल्याबमा चाहिँ सिकाइरहेको हुन्छ धेरै कुराहरूको बारेमा. त्यहाँ चाहिँ वेब सेक्युरिटी रिलेटेड ल्याबहरूबाट पनि तपाईँले धेरै कुराहरू लर्न गर्न सक्नुहुन्छ. आई डोन्ट नो है एक्ज्याक्टली चाहिँ कताबाट लर्न गर्ने भन्ने कुरा चाहिँ थाहा भएन. सिम्पल नै छ भनौँ. के हो? ओके. Which is the most secure backend technology for web applications? I can't really speak on this किनकि डाइरेक्टली नै कुनै टेक्नोलोजी एकदम सेक्योर छ भनेर भन्न चाहिँ मिल्दैन. डेभलपरहरूले चाहिँ मिसकन्फिगर गरेको हुनसक्छ होइन, अथवा चाहिँ नर्मली चाहिँ डेभलपर सिस एडमिनहरूले चाहिँ सेटअप गर्ने हो नि त. त्यो सेटअप गर्दाखेरि पनि प्रब्लम भएको हुनसक्छ, अथवा पुरानो भर्जन भल्नेरेबल भर्जन चाहिँ इन्स्टल गरेको हुनसक्छ. सो यही टेक्नोलोजी बेटर छ भनेर भन्न चाहिँ मिल्दैन. तर तपाईँले जुनसुकै टेक्नोलोजीमा बनाउनु तपाईँको ब्याकएन्ड सिस्टम होइन, त्यसलाई सेक्योर गर्न चाहिँ मिल्छ. डिफल्टमै सेक्योर हुन्छ भनेर चाहिँ आई क्यान्ट रियली से अन इट है. यो भिडियो युट्युबमा आउँछ कि नै? आई एम नट स्योर. आई थिङ्क यति नै हो कि क्वेसनहरू. सर तपाईँ ह्याकर हो कि नै? आई एम अनसर्टिफाइड इथिकल ह्याकर. ब्रो नेपालको कन्टेक्स्टमा इथिकल ह्याकरको जब प्लेसमेन्ट कतिको छ? छ भनौँ मैले, किनकि राइट नाउ हामीले पनि 2-3जनाहरूलाई खोजिरहेको छौँ होइन. सेल्स रिलेटेड अनि चाहिँ कोर सेक्युरिटीमा नै लागेकोहरूलाई पनि खोजिरहेको छौँ. सो हाम्रो कम्पनीको पर्सपेक्टिभबाट बोल्दाखेरि चाहिँ आई थिङ्क प्लेसमेन्ट छ आई गेस. प्लिज सेयर अबाउट यर रिकन स्ट्राटेजी. सम डे है, कुनै डे. किनकि यो चाहिँ जस्ट गेटिङ स्टार्टेड वाला हो. सो आई क्यान्ट रियली टक अबाउट दिस. ओके, आई एम गेटिङ सम अफ क्वेसन्स. आइ एम नट गन आन्सर दोज है. ओके, फाइनल्ली चाहिँ 2-3वटा क्वेसनहरू एन्सर गर्छु एन्ड देन आई विल बी अफ. सर एनी गुड नेपाली च्यानल? आइ एम सरी, आई डोन्ट नो एनी. थाहा भएन. सर यो इप्सेक भन्ने सतान भन्दा नि खतरा ह्याकर हो र? आई डोन्ट नो. के यति नै हो है. यति नै होला जस्तो लाग्यो क्वेसनहरू. थ्याङ्क यू सो मच सबैजनालाई है. एन्ड इफ यु वान्ट टु गेट कनेक्टेड टु मी देन यु क्यान फलो मी अन ट्विटर, or you can message me on Facebook है. You can just go to twitter.com and then Mr. Coded Brain. You can go there and you can follow me, or facebook.com/Mr. Coded Brain हान्दा पनि हुन्छ.
ओके यति नै होला आजको लागि। अनि बोल्दा बोल्दा कतिपय कुराहरू चाहिँ चुकाएँ होला, कतिपय कुराहरू चाहिँ लडबडियो होला, डोन्ट माइन्ड, इट ह्यापेन्स है। अनि आई लुक फरवर्ड टु सिङ यु डु ग्रेट इन इन्फर्मेसन सेक्युरिटी, वी निड यु। सो थ्याङ्क यू सो मच है।